हेर छोरा भानु, अहिले भक्तपुरबाट एउटा परिवारबाट राम्रो केटीको कुरा आएको छ। फेरि अस्तिको जस्तो त्यो आमा छोरीमा झुके जस्तो झुकिने होइन नि। अहिले दिदी बहिनी, दिदीको बिहा भइसकेको छ, बहिनीको हुन बाँकी छ। झुकिने काम चाहिँ नगर्नु है। बुवा कस्तो मुला रहेछ, आमा र छोरी त चिन्नु पर्छ नि, खालि झुकिन्छ। त्यति त चिनिहाल्छु नि बुवा। हेर छोरा, फेरि अर्को कुरो के भनेदेखि तेरो भाइले अस्ति घ्याम्पे डाँडामा केटी दौडाइराखेको थियो। बुवा मेरो केटी रेडी छ, बरु मेरो पहिले बिहे गर्नु, यसले बिहे गर्दैन जस्तो लाग्यो मलाई त। अगाडि उसैलाई बिहे गर्नुपर्ने स्थिति आउन सक्छ, त्यो हुनाले यो केटीको चिनोफानो चाहिँ राम्रोसँगले गर्नुपर्छ। अब जाउँ छोरा, हिँड कान्छ यी बस है। ल जाउँ ल र हजुर यही हो घर। अरे यो केटीको घर यही हो। घर त राम्रो छ नि बुवा। खानदानीहरू छन्। कुरा गर्दाखेरि अलिक भाँती पुऱ्याएर कुरा गर्नु है। म भन्दा नि तपाईँले कुरा गर्नु, म थोरै बोलौँला। मलाई त आउँदैन। अस्ति उहाँ हेर्न गएको जस्तो होइन नि, हाततिर यो हो भनेर हेरे गरिदिनु होइन। गर्दिनँ, त्यस्तो गर्दिनँ। यो मिनाजीको घर हो? हजुर हो। हामी भेटघाट गर्न आएको हौ। छोरो भानु, हजुर घर त दामी बनाएर छ नि। राम्रो रहेछ बुवा। मम्मी एकजना बुढो बुवा र दाइ आउनु भएको छ। ला छोरी हेर्न आयो होला नि, केटी हेर्न आयो, केही तयारी गर्नुपर्छ। यो घर चाहिँ तेरो ससुराली भयो भनेदेखि माला हुन्छ तपाईँ। माला हुन्छ। ठिक कति राम्रो रहेछ है। मान्छे त खानदानी हो नि। अब चुप लाग है। नमस्ते। यो बरा जस्तो झुक्केलास् न, ख्याल गर है। ठिक छ। नमस्ते। नमस्ते। अरे हजुर मामु। यहाँ आउ त, को आउनु भएको छ? चिया लिएर आउ त छोरी। हस् मामु। नमस्ते। नमस्ते। चिया लिन्छु न हजुर। हस् हजुर। ए छोरी कहाँ गएको तिमी? होइन हजुर, छोरी त गइन् त। त्यही त रिसाएर गइन्, किन गइन्? अनि उहाँ चाहिँ को त? ऊ त मेरो ठुली छोरी हो, उसको त यत्रो ठुलो नाति छ। अनि यति भर्खर कि कसरी त? यहाँ पनि माइको ड्रामा। भानु तेरो यहाँ पनि बिहे होला जस्तो छैन। ल हिँड। चल भाइ। मलाई मेरो श्रीमानले माइक्रोडर्मा बर्थडेमा गिफ्ट गर्नुभएको थियो। म नियमित यसले फेसियल गर्छु, त्यसैले मेरो स्किन यति राम्रो भएको छ। हरेक श्रीमानले आफ्नो श्रीमतीलाई राम्रो भएको देख्न चाहनुहुन्छ भने माइक्रोडर्मा हरेक बर्थडेमा गिफ्ट गरिदिनुहोस्। अब म पनि मेरो बहिनीहरूलाई माइक्रोडर्माकै फेसियल युज गर्न लगाउँछु। हस् हुन्छ दिदी।